नमस्कार, यो हो टिभी टुडे नेटवर्क सुदूर पश्चिम खबरमा स्वागत छ। म राजवेन्द्र भट्ट। सुरु गरौं अहिलेसम्मका प्रमुख खबरबाट। सुदूरपश्चिममा आइसियु र भेन्टिलेटरको चरम अभाव, कोरोना संक्रमितको उपचारमा सकस, जनशक्ति अभाव हुँदा भएका भेन्टिलेटर समेत प्रयोगविहीन। कैलालीको गोदावरी नगरपालिकामा सडक र पुल निर्माणमा तीव्रता, स्वाखले खोलामा निर्माणाधीन पुल 50% सम्पन्न, आगामी वैशाखभित्रै निर्माण सम्पन्न गर्ने लक्ष्य। तराईमा बढेको अत्यधिक चिसोले जनजीवन कष्टकर, वृद्ध वृद्धा र बालबालिकालाई झनै समस्या, चिसोका कारण तरकारी खेतीमा समेत असर। नेपाल भारत नाका बन्द हुँदा दार्चुलाको सुन्तला बजारीकरणमा समस्या, उत्पादित सुन्तला बारीमै कुहिँदा लाखौंको नोक्सानी, बजारीकरणमा सहयोग गरिदिन कृषकको गुहार। र लिटल फ्लावर प्रिमियर लिग 5औं संस्करणको तयारी तीव्र, आगामी फागुन 15 गतेबाट प्रतियोगिता सुरु हुने, देशभरका 12 विद्यालयले सहभागिता जनाउँदै। अब सुदूरपश्चिम खबर विस्तारमा। कञ्चनपुरको बैतकोट नगरपालिका दूधमा आत्मनिर्भर बन्दै गएको छ। नगरपालिकाभित्र रहेका सहकारीहरूसँगको सहकार्यपछि दूधमा आत्मनिर्भर बन्नेतर्फ नगरपालिका अग्रसर भएको हो। नगरमा दुग्ध संकलन केन्द्र तथा डेरी उद्योग स्थापना गरी किसानहरूलाई आत्मनिर्भर बनाउने योजना कार्यान्वयनको चरणमा छ। कञ्चनपुरको बेतकोट नगरपालिका दूध संकलन केन्द्र र डेरी उद्योग स्थापना गरी दूधमा आत्मनिर्भर बन्दै गएको छ। नगरले दैजी साना किसान सहकारी र सुडा साना किसान सहकारीसँग सहकार्य गरी दूध संकलन केन्द्र र डेरी उद्योग स्थापना गरेको हो। लामो प्रयासपछि नगरलाई दुग्धमा आत्मनिर्भरतर्फ उन्मुख गराउन सफल भएको जनप्रतिनिधिको भनाइ छ। दूधबाट बन्ने विभिन्न परिकारहरू हामीले उत्पादन गरेर त्यो बजारमा त्यसरी पनि बजारीकरण गर्न सकिन्छ भन्ने हेतुले हामीले 2 वर्ष पहिलादेखि यो अवधारणा अगाडि सार्यौं र 2 वर्ष पहिला यो भवन निर्माण गर्नका निमित्त हामीले नै शिलान्यास गरियो। भवन आज निर्माण भएको छ। त्यसै गरेर बेतकोट नगरपालिका र साना किसान कृषि सहकारी संस्था सुडा र दैजीसँगको साझेदारीमा हामीले केही सामग्रीहरू यो डेरी उद्योगका लागि अति आवश्यक पर्ने ती मेसिन लगायतका विभिन्न सामग्रीहरू खरिदका लागि पनि हामीले साझेदारी गरेर त्यो कामहरू अगाडि बढाएका छौं। स्थानीय तहमा रोजगारी सिर्जना गर्नका लागि बेतकोट नगरपालिकाले अघि सारेका विभिन्न योजनाहरू उत्कृष्ट रहेको हुँदा दोस्रो पटक पनि सहकार्य गरेको युएनडीपीले जनाएको छ। नगरमा दुग्ध संकलन केन्द्र तथा डेरी उद्योग मार्फत राम्रो काम गरेमा अझै लगानी गर्ने युएनडीपी सुदूरपश्चिम प्रदेश प्रमुख वैजयन्ती गिरी सिंहको भनाइ छ। दिगो विकासको कुरा गर्ने हो भने स्थानीय स्तरमा रहेका संस्थाहरूलाई चाहिँ बलियो बनाएर हामीले लानुपर्छ। अब आगामी दिनहरूमा हाम्रा यस्तै किसिमका सहकारीलाई सपोर्ट गर्ने प्रोजेक्टहरू युएनडीपी को आयो भने हाम्रो यहाँहरूको काम हामीले राम्रो देख्यौँ भने र यहाँहरूले जुन चाहिँ सेवा राम्ररी चाहिँ जुन बेनिफिसियरिजहरू जो चाहिँ सेवा प्राप्त गर्नेहरू हुन्छन् उहाँहरूलाई चाहिँ दिनुभयो भने हामी युएनडीपी सहयोग गर्न एकदम तत्पर छौं। यस्तै कोभिड-19 प्रतिक्रिया तथा पुनर्लाभ परियोजनाको रूपमा बेतकोट नगरपालिकाका 10 वटै ओडामा 400 किसानलाई आत्मनिर्भर बनाउने लक्ष्य रहेको स्वीट नेपालले जनाएको छ। संयुक्त रूपमा दुग्ध संकलन केन्द्र र डेरी उद्योगलाई विभिन्न सामग्री हस्तान्तरण गरिएको हुँदा सामग्रीले सहकारीमा आबद्ध 1900 भन्दा बढी किसान लाभान्वित हुने स्वीट नेपालको दाबी छ। खास गरी आज हामीले साना किसान सहकारी संस्थालाई चाहिँ जुन सामग्रीहरू सहयोग सामग्रीहरू फ्रिज लगायतको सामानहरू हस्तान्तरण गर्यौं, क्यान लगायत बुटहरू केही औजारहरू जुन सहयोग गरेका छौं र योले विशेष गरेर यो सहकारीसित आबद्ध भएका 1900 जना जो आम कृषकहरू छन् उहाँहरूमध्ये मलाई लाग्छ धेरैजना चाहिँ जुन पशुपालन क्षेत्रमा पनि आबद्ध हुनुहुन्छ र ती किसानहरूलाई चाहिँ प्रत्यक्ष रूपमा चाहिँ सहयोग हुन्छ जस्तो लाग्छ। युएनडीपी स्वीट नेपाल र नगरपालिकाको संयुक्त सहकार्यमा उक्त दुग्ध संकलन केन्द्र तथा डेरी उद्योगलाई 5 लाख रुपैयाँ बराबरका 5 थान 6 लिटर क्षमताका डीप फ्रिज, 20 थान क्यान, दूध मापन गर्ने 1 लिटर र आधा लिटर क्षमताका भाडाहरू, आवश्यक अन्य सामग्री हस्तान्तरण समेत गरिएको छ। चिसो मौसममा दूधको खपत कम हुने भएकाले यी सामग्रीहरू पाएसँगै सहज हुने अपेक्षा गरिएको छ। कञ्चनपुरबाट राजेन्द्र विष्टको रिपोर्ट।
सुदूरपश्चिम प्रदेशका अस्पतालमा आइसियू र भेन्टिलेटर सेवाको अभाव जारी रहेकाले जाडोसँगै कोभिड-19 का बिरामी बढे उपचारमा कठिनाई हुने अवस्था हुने देखिएको छ। स्रोत र साधन अभावका कारण डडेलधुरा र सेती प्रादेशिक अस्पताल लगायत अन्य अस्पतालहरूमा अझै आइसियू र भेन्टिलेटर सेवा सञ्चालनमा कठिनाई भइरहेको पाइएको छ। अस्पतालमा आउने बिरामीको चापको अनुपातमा डडेलधुरा, सेती, महाकाली र टिकापुर अस्पतालमा उपकरण र दक्ष जनशक्तिको पनि अभाव छ। सुदूरपश्चिम प्रदेशमा झण्डै 1 दर्जन सरकारी अस्पताल रहे पनि धनगढी बाहिरका अस्पतालमा स्रोत र साधनको अभाव कायमै रहेको हो। धनगढी बाहिर बिरामीको उपचारमा प्रयोग हुने उपकरण र जनशक्तिको खाँचो छ। प्रदेश सरकारले 20 वटा भेन्टिलेटर विभिन्न 10 वटा अस्पताललाई जनही 2 थानका दरले वितरण गरेको भए पनि ती सञ्चालनमा ल्याउन दक्ष जनशक्तिको व्यवस्थापन गर्न नसकिँदा अस्पतालमा थन्क्याउनु पर्ने अवस्था आएको बताइएको छ। कञ्चनपुरको महाकाली अस्पतालमा 6 वटा आइसियू बेड रहे पनि कोभिडको लागि कुनै पनि छुट्याइएको छैन। कोभिडका लागि 2 वटा भेन्टिलेटर रहे पनि दक्ष जनशक्तिको अभावका कारण बिरामीको उपचारमा समस्या भइरहेको अस्पताल विकास समितिले जनाएको छ। विकास निर्माणका काम भइरहेका स्थान नजिकैबाट नदीजन्य वस्तुको जथाभावी उत्खननले बाधा पुगेको छ। भौतिक संरचना निर्माण भइरहेका ठाउँ नजिकैबाट नदीजन्य वस्तुको उत्खनन गर्दा निर्माण भएका तथा निर्माणाधीन संरचनालाई क्षति पुग्ने गरेको छ। कैलालीमा निर्माणाधीन रानी जमरा कुलरिया सिंचाई आयोजनाको नहरको आसपासबाट दैनिक नदीजन्य वस्तुको उत्खनन कार्य भइरहेको छ। भौतिक पूर्वाधारका संरचना निर्माण भइरहेका स्थान नजिकैबाट नदीजन्य वस्तु उत्खनन गर्दा निर्माणाधीन संरचनालाई असर पारेको छ। आयोजनाको लम्कीतर्फ निर्माण भइरहेको नहर क्षेत्रमा पर्ने बर्गदा र बास खोलामा नहरको सुरक्षाका लागि गरिएको तटबन्ध समेत उत्खननका कारण भाँचिएको छ। चोरी र सरैला नदीमा पनि समस्या आउने खतराको जोखिम बढेको आयोजनाले जनाएको छ। कैलाली गोदावरी नगरपालिकाको चाख्ले खोलामा निर्माणाधीन पुलले तीव्रता पाएसँगै स्थानीयहरू हर्षित भएका छन्। अत्तरिया बजार जोड्ने सबैभन्दा छोटो दूरीको चौकी डाँडा फल्टुडे सडक खण्डमा पर्ने चाख्ले खोलामा पक्की पुल निर्माण हुन थालेपछि नगरको वडा नम्बर 10, 11 र 12 का स्थानीय हर्षित भएका हुन्। कैलाली जिल्लाको गोदावरी नगरपालिका 11 मा पर्ने चाख्ले खोलामा पुल नहुँदा स्थानीयलाई आवत जावतमा निकै कठिनाई हुने गरेको थियो। हिउँदमा 1-2 महिना खोलामा पानी नहुँदा आवत जावत गरिरहेका स्थानीय बर्खायाम सुरु भएपछि निकै मर्कामा हुन्थे। प्रदेशको राजधानी अत्तरियाबाट करिब 6-7 किलोमिटरको दूरीमा पर्ने उक्त खोलामा पुल नहुँदा ओलानी अकालमै ज्यान गुमाउन बाध्य थिए। पछिल्लो समय खोलामा निर्माणाधीन पुलले तीव्रता पाएसँगै स्थानीय हर्षित भएका छन्। कति गर्भवती आएमा पनि त्यस्तै गाडी नपाएर नतर्न सकेर त्यस्तै अकालै बितेका थिइन्। बिमारी सर्पले टोकेका त्यस्ता सब दुखी भएर अकालै बितेका थिए। अब पुल चाँडै सिद्धिन लाग्यो, त्यही भएर यहाँको जनतालाई धेरै खुसी भएको छ। सरितो पुलको एउटा हुँदैछ काम। अब कति भन्दै 18 महिनाले 6 महिनामा यिनी चाहिँ तयार गर्न छन्। अरू हामीलाई धेरै उठ्यो असुविधा थियो, अब राम्रो हुनेछ। अत्तरिया बजार जोड्ने सबैभन्दा छोटो दूरीको चौकी डाँडा फल्टुडे सडक खण्डको चाख्ले खोलामा निर्माणाधीन यस पक्की पुलको गत असोजमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले औपचारिक रूपमा शिलान्यास गर्नुभएको थियो। पुल शिलान्यास गरिएको 3 महिनामै भौतिक प्रगति 50% सम्पन्न भइसकेको छ। बजेट अभाव नभए आगामी वैशाख महिनाभित्रै निर्माण सम्पन्न गर्ने निर्माण व्यवसायीको दाबी छ। समयमै हामीलाई अलि पूर्वाधार विकासबाट रकमको निकासी भयो भने हाम्रा चुनौती अड्ने छन्। जस्तै सरिया सिमेन्टहरूको होइन, लाग्ने मेटेरियलको औजार सामग्रीहरूको होइन, हामीले त्यसको लागि सहज तरिकाले ल्याएर हामीले छिटोभन्दा छिटो सम्पन्न गर्ने र उहाँलाई नै यो पुललाई हस्तान्तरण गर्नेछौँ। यहाँ 2077 साल असार 30 गते पूर्वाधार विकास कार्यालय र निर्माण कम्पनी रोहित निर्माण सेवा बीच 18 महिनामा यस पुलको निर्माण कार्य सम्पन्न गर्ने गरी सम्झौता भएको थियो।
3 महिनामै 50% काम सकिएपछि गुणस्तरीयतामा कमी आउने आशंका स्थानीयको छ। तर नगरपालिका र पूर्वाधार विकास कार्यालयबाट प्राविधिकहरू खटाएर आवश्यक निरीक्षण गर्न निर्माण कार्यलाई गुणस्तरीय तथा छिटो छरितो सम्पन्न गराउन निर्देशन दिएको जनप्रतिनिधिहरू बताउँछन्। जसरी पनि हामीले त्यो कार्य जहाँ काम भइरहेको छ त्यो ठाउँमा चाहिँ होर्डिङ बोर्डहरू चाहिँ अनिवार्य राख्नुपर्ने प्रावधान मिलाएका छौँ। त्यसै अनुसार चाहिँ त्यो कामहरू कसरी भइरहेको छ भन्ने कुराहरूको हकमा काम सुरु हुनु पूर्व र बिचमा र अन्तिममा बजेट भुक्तानी हुनु पूर्व चाहिँ त्यो अनुगमनको कामहरू हामीले अगाडि बढाएका छौँ। पुल निर्माणको लागत अनुमान 2,13,88,200 गरिएको भए पनि 1,72,81,078 रुपियाँमा निर्माण सम्झौता गरिएको हो। 18 महिनामा सम्पन्न गर्नुपर्ने पुलको कुल लम्बाइ 26 मिटर र 8 मिटर चौडाइ रहेको छ। कैलालीबाट अनिल पन्तको रिपोर्ट। सुदूरपश्चिम खबरमा पालो छोटो विश्रामको। अब बाँकी खबर। सुदूरपश्चिम प्रदेशमा थप 40 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। सेती प्रादेशिक अस्पतालमा गरिएको परीक्षणमा कैलालीका 33 जना सहित 40 जनामा संक्रमण पुष्टि भएको हो। अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठले धनगढी उपमहानगरपालिकाका थप 8 जनामा संक्रमण देखिएको जानकारी दिनुभयो। यस्तै कैलालीको गौरी गंगा नगरपालिकाका 19 जना, गोदावरी नगरपालिकाका 4 जना, घोडाघोडी नगरपालिका र कैलाली गाउँपालिकाका 1-1 जनामा भाइरसको संक्रमण देखिएको छ। यस्तै उता कञ्चनपुरको बेदकोट नगरपालिकाका 5 जना, शुक्लाभाडा नगरपालिका र भीमदत्त नगरपालिकाका 1-1 जनामा पनि संक्रमण पुष्टि भएको सूचना अधिकारी श्रेष्ठले जानकारी दिनुभयो। डिभिजन वन कार्यालय बैतडीले कृषकहरूलाई 20,000 ओखरका बिरुवा वितरण गरिरहेको छ। ओखर हिउँदमा रोप्नुपर्ने बिरुवा भएकोले इच्छुक कृषकहरूलाई ओखरका बोट वितरण गरिरहेको डिभिजन वन कार्यालय बैतडीले जनाएको छ। बैतडीका 10वटै स्थानीय तहहरूमा ओखरको उत्पादन हुँदै आएको छ। पालिकाहरूले विभिन्न वडाहरूलाई ओखर पकेट क्षेत्र समेत घोषणा गरेका छन्। कृषकहरूलाई वन डिभिजन कार्यालयबाट ओखरका बोटहरूले वितरण गरिरहेको सुर्नया गाउँपालिकाले जनाएको छ। ओखरका बोटहरू वितरण हुँदैछन् भन्ने हाम्रो हाकिम साहबबाट चाहिँ जानकारी पाएअनुसार अहिले समूहका अध्यक्षज्यू नै यहाँ आएका छन्। हाम्रो चाहिँ सुर्नया गाउँपालिकाले पनि 2 नम्बर वडालाई फलफुल पकेट क्षेत्र घोषणा गरेको हुनाले त्यहाँ ओखर राम्रो फल्ने हुनाले चाहिँ कृषकहरू एकदमै खुसी छन् र यसबाट आय आर्जन गरेर अगाडि बढ्छन्। डिभिजन वन कार्यालय बैतडीमा ओखरको सम्भावना उच्च देखिएपछि स्थानीय दाँते प्रजातिको बिउ सङ्कलन गरी बोट बिरुवाहरू उत्पादन गरिएको छ। ओखर हिउँदमा रोप्नुपर्ने भएकोले अहिले इच्छुक कृषकहरूलाई ओखरका बोट बिरुवाहरू वितरण गरिरहेको डिभिजन वन कार्यालय बैतडीले जनाएको छ। यो चाहिँ हिउँदे वर्षा सुरु हुने चिसो मौसममा चाहिँ पात झरेपछि वितरण गर्नुपर्ने यसको प्राविधिक कारणले चाहिँ गर्नुपर्ने भएकोले हामीले 4-5 दिन अगाडिबाट स्थानीय कृषकहरूलाई अनि कृषक समूहहरूलाई वनोपभोक्ता समूहहरूलाई डिभिजन वन कार्यालय बैतडीले चालू आर्थिक वर्षमा 20,000 ओखरका बिरुवा उत्पादन गर्ने लक्ष्य समेत राखेको छ। कैलाली कञ्चनपुर लगायत तराईका जिल्लामा केही दिनदेखि बढेको शीतलहरका कारण जनजीवन कष्टकर बनेको छ। हुस्सु र कुहिरोको कारण घाम लाग्न नसकेपछि बढेको चिसोले जनजीवन नै कष्टकर बनेको हो। शीतलहरसँगै बढ्ने जाडोले सर्वसाधारणको दैनिकमा प्रतिकूल प्रभाव पर्ने गरेको छ। चिसोबाट वृद्धवृद्ध, बालबालिका र दैनिक मजदुरी गरेर जीविका चलाउने वर्ग बढी प्रभावित हुने गरेका छन्। पहाडी क्षेत्रका जिल्लामा घाम लागे पनि यति बेला कैलाली, कञ्चनपुर लगायतका तराईका जिल्लाहरूमा कुहिरो र हुस्सोले ढाकिने गर्दछ। दिनभरि नै लाग्ने बाक्लो हुस्सोले स्थानीयलाई समस्या भइरहेको हो। लामो समयसम्म हुने शीतलहरका कारण देखिने डडुवा रोगको प्रकोपले आलु, गोडभेला, तरकारी लगायतका बालीनाली नष्ट हुने समस्या बढेको समेत स्थानीयहरूको भनाइ छ। सुदूरपश्चिम खबरमा फेरि छोटो विश्राम। अब जनआवाज। कोभिड-19 का कारण वैदेशिक रोजगारी गुमाएका नागरिकहरूका लागि सरकारले विभिन्न योजना ल्याएको छ।
बेरोजगारहरूको व्यवस्थापन, पुनर्स्थापना, स्वरोजगार तथा उद्यमशीलता तीनै तहको सरकारको प्राथमिकतामा छ। रोजगारी सृजनाका निम्ति तीनै तहको सरकारले विशेष प्याकेज ल्याइरहँदा वास्तविक पीडित लाभान्वित भएका छन् या छैनन् भनी हामीले सामाजिक क्षेत्रमा काम गर्ने केही व्यक्तिहरूलाई सोधेका छौँ। यहाँ काम गर्ने वातावरण निर्माण गर्छु भन्ने उद्देश्यका साथ केही स्थानीय तहहरूले आफ्नो नीतिमा राखे। प्रदेश सरकारले पनि पशुपालन र कृषि आधुनिक कृषिमा चाहिँ केही बजेट पनि विनियोजन गर्यो र पनि एउटा कार्यक्रम ल्याए पनि समयमा निर्देशिका निर्माण गर्ने कुरा अनि त्यस्ता किसिमका कार्यक्रमहरू ल्याउने कुराहरू अनि जो वास्तविक आप्रवासनबाट फिर्ता भएका श्रमिकहरू थिए तिनीहरूलाई चाहिँ कार्यक्रम दिने कुरामा ढिलाइ गरेका कारण अहिले फिर्ता भइरहेको अवस्था छ। र अर्को कुरा के छ भने जो हाम्रो स्थानीय सरकार होस् या प्रदेश सरकार होस् जो अनुदान वितरण गर्ने कुरा छ, अनुदान वितरण गर्ने कुरामा चाहिँ एकदमै बिचौलियाहरूले मात्र पाउने किसिमले चाहिँ वितरण गरेको हामीले देखिरहेका छौँ। वैदेशिक रोजगारमा पठाउँदा उहाँहरूलाई चाहिँ शिक्षा, स्वास्थ्य, रोजगारीको सुरक्षाका हिसाबले पठाउन सक्यो भने अलिकति राम्रो हुन्थ्यो कि त्यसमा पनि खास गरी विदेशमा पठाउँदा अथवा भारतमा पठाउँदा आफ्नो नागरिकको तथ्याङ्क राख्ने, उनीहरूको स्वास्थ्य अवस्था जाँच गर्ने, उहाँहरूले शिक्षा पाए कि पाएन, रोजगारी पाए कि पाएन, श्रमको उचित व्यवस्थापन भयो कि भएन, यी सम्पूर्ण कुरालाई सरकारले चाहिँ नजर गरेर उहाँहरूलाई चाहिँ त्यो ढङ्गले दक्ष बनाएर पठायो भने सायद उनीहरूको श्रमको मूल्य पाइन्छ कि भन्ने जस्तो लाग्छ मलाई। अहिले यो अवसर पनि थियो, कोरोनाले एउटा अवसर पनि जुटाइदिएको थियो। वैदेशिक रोजगारमा गएका युवा दाजुभाइहरू फर्किनु पर्ने अवस्था भयो र फर्केर उहाँहरू चाहिँ नै स्वदेशमै काम गर्छु भन्ने पनि एउटा प्रतिबद्धता थियो। त्यो अवसर थियो राज्यको लागि, राज्यले केही विकास गर्न सक्थ्यो, त्यो खालको उहाँहरूलाई स्वरोजगार दिन सक्थ्यो, रोजगारीका अवसरहरू दिन सक्थ्यो। त्यो खालको पोलिसीहरू नभइदिँदा, पोलिसी बनाउन ढिला गर्दा यो खालको अवसर गुम्दै गएको छ। गुमी पनि सक्यो भन्दा अप्ठ्यारो नहोला। त्यसकारण अझै पनि के राज्यले के ध्यान दिइदिन पर्ने जरुरी छ भने अहिले चाहिँ नै विभिन्न क्षेत्रमा सिपमूलक मान्छेको अभाव छ। जस्तो कार्पेन्टरको अभाव छ, हाउस वायरिङ गर्ने मान्छेहरूको अभाव छ, टाइल मार्केटिङको अभाव छ, त्यो सिप भएका मान्छेहरूको अभाव छ, कपाल काट्ने मान्छेहरूको अभाव छ। यी सिपमूलक क्षेत्रमा विभिन्न अभाव छ। सँगसँगै अरू पनि फिल्डमा अहिले अब भारतबाट अन्य देशबाट तरकारीहरू आयात हुनमा पनि कमी भएको छ र यहाँ चाहिँ नि मौसमी तरकारी खेतीहरू गर्न प्रवर्धन गरेर उहाँहरूलाई चाहिँ नि यहीँ केही न केही अनुदानको कार्यक्रमहरू अनुदान दिएर बिउ पुँजी दिएर यहीँ चाहिँ टिकाउन सक्थ्यो राज्यले, त्यो गर्न चुकेको छ। कोभिडका कारणले विभिन्न देशमा रहेका र अझ खास गरिकन रोजगारीका लागि भारत गएका मान्छेहरू एकचोटि चाहिँ सुरुको लकडाउनभन्दा अगाडि स्वदेश फर्किसकेपछि फेरि पुनः भारत नै जाने या विदेश नै जाने सुरुवात भएको छ। यसरी आएका मान्छेहरूलाई स्वदेशमै रोजगारी सृजना गर्नुपर्दछ भन्ने उद्देश्यका साथ सरकारले अलिकति केही प्याकेज ल्याएको पनि देखिन्छ। कतिपय स्थानीय तहहरूले बैङ्कहरूसँग सहमति गरेर निःशुल्कमा बिना ब्याजमा ऋण उपलब्ध गराउनेदेखि लिएर प्रदेशहरूले पनि त्यो खालको औद्योगिक उद्यमशीलता ऋणहरू दिने कुरा चाहिँ छ, गरिरहेको पनि छ, तर त्यो सम्बन्धित मान्छे कहाँ पाइरहेको छैन। तपाईँले विचार गर्नुभयो भने विभिन्न किसिमको स्वरोजगार गर्ने मान्छेहरूलाई प्रोत्साहित गर्ने सवालमा उनीहरूले ठुलो दुःख पाइरहेको, प्रक्रियागत सवालमा दुःख पाइरहेको देखिन्छ। अब आर्थिक खबर। दार्चुलाको ब्यास गाउँपालिका सुन्तला उत्पादनका लागि पकेट क्षेत्रकै रूपमा रहेको छ। विगतमा सुन्तला बिक्रीबाट ब्यासका विभिन्न वडाका स्थानीय मनज्ञ आमदानी गर्दै आएका थिए, तर यस वर्ष कोरोना कहरका कारण नेपाल भारत नाका बन्द हुँदा सुन्तलाको बजारीकरणमा समस्या भएको छ। दार्चुलामा उत्पादित सुन्तलाले बजार नपाउँदा कृषकहरू मर्कामा परेका छन्। जिल्लाको ब्यास गाउँपालिका 6 हुत्ती क्षेत्रका स्थानीय पार्वतीय नाका नखुल्दा सुन्तला बजारीकरण नभएपछि मारमा परेका हुन्। किसानले निकै मेहनत गरी फलाएका सुन्तला बजारसम्म पुर्याउन नसक्दा बारीमै कुहिँदैछन् भने सुन्तला बिक्रीबाटै जीविकोपार्जन गर्ने स्थानीय निकै चिन्तित बनेका छन्।
एक दानोसम्म पनि बेचिन गाह्रो भइराखेको छ। नेपालबाट लैजान पनि धेरै गाह्रो छ। गाडी पनि चलिरहेको छैन नेपालमा। ट्र्याक्टर हो, ट्र्याक्टरमा लैजाँदा बिग्रिने सम्भावना चाहिँ हुन्छ कि बिग्रिने भन्दाखेरि पेचिने सुन्तलाका दानाहरू पेचिएपछि कसैले किन्दैन। ब्यासमा उत्पादन हुने सुन्तला, मौसम, कागती तथा अमिलो लगायतका उपजहरूको बजारीकरणमा निकै समस्या छ। कोरोना त्रासले नेपाल भारत नाका बन्द हुँदा बजारीकरणका साथै बिरुवामा लाग्ने रोग किरा समेत रोकथामका लागि औषधोपचार गर्न सकिएको छैन। सीमा क्षेत्रका कृषकहरू विभिन्न समस्या भोग्दै आइरहेकाले स्थानीय सरकार तथा जनप्रतिनिधिले समाधानका लागि आवश्यक सहयोग गर्नुपर्ने स्थानीय अगुवाहरूको माग छ। यहाँ नेपालमाबाट चाहिँ लग्ने सम्भावना पनि छैन र लगेर पनि दार्चुला बजारमा चाहिँ बिक्री हुने सम्भावना चाहिँ न्यून देखिरहेको छ। त्यसकारण यहाँ मेरो मात्र होइन, लगभग धेरै व्यक्तिहरूको चाहिँ प्रशस्त मात्रामा मनग्गे आम्दानी गर्ने गर्थे र त्यो मनग्गे आम्दानी लगभग यहाँ हाम्रो बसैली वडामा चाहिँ 1 करोड बराबरको भारू रुपियाँ चाहिँ आम्दानी हुने गर्थ्यो। 10, 20, 5, 6 सुन्तलाका बोट नभएको कुनै पनि छैन। एक रुखले कमसे कम 4,000, 5,000 कमाउने ठाउँमा अब हामी मतलब त्यस्ता सीमित भइरहेका छौँ। लगभग यदि यो सन्तराको चाहिँ यो सन्तराको साथमा अरू पनि गर्ने हो भने 2 करोडको चाहिँ आम्दानी हाम्रो अहिले मर्न लागेको छ। त्योभन्दा अरू कुनै विकल्प छैन। कृषि ज्ञान केन्द्र दार्चुलाका अनुसार जिल्लामा प्रत्येक वर्ष 1 करोड मूल्य बढेको सुन्तला, मौसम तथा कागती बिक्री वितरण हुने गरेको छ। यस वर्ष कोरोना महामारीले नाका बन्द हुँदा समस्या भएकाले सुन्तला, कागती, अमिलो, गहत, भटमास लगायतका उपजहरूको बजारीकरणका लागि सङ्कलन केन्द्र सञ्चालन गर्न पहल गरिरहेको कृषि ज्ञान केन्द्रले जनाएको छ। अझै पनि कतै बजार खोजिदिनुपर्छ भने हामी चाहिँ बीचको एउटा पुलको काम चाहिँ गरिदिन सक्छौँ भनेर चाहिँ उहाँहरूलाई आश्वासन पनि दिएका छौँ र उद्योग वाणिज्य सङ्घलाई पनि चाहिँ तपाईँहरूको तर्फबाट के गर्न सकिन्छ त्यो पनि चाहिँ हजुरहरूले चाहिँ गरिदिनु पऱ्यो र ब्यास गाउँपालिकालाई पनि हामीले चाहिँ यो गरिदिरहेको छौँ। अझै चाहिँ हाम्रो पैसाले मात्रै ढुवानीमा नपुग्न सक्छ, तपाईँहरू पनि केही छुट्याइदिनु होला भनेर चाहिँ एक किसिमको चाहिँ हामीले चाहिँ छलफल चाहिँ भइसकेको छ। कृषि उत्पादनको बजारीकरणका लागि उत्पादन हुने क्षेत्रमै कृषि उपज सङ्कलन केन्द्र स्थापना गर्नुपर्ने देखिन्छ, जसबाट कृषि उपजले बजार पाउनेछ भने कृषकहरूलाई प्रोत्साहन मिल्नेछ। यसरी स्थानीय तहमै व्यावसायिक कृषिमा युवाहरूलाई आकर्षित गराई रोजगारी सृजना गर्न समेत सकिनेछ। दार्चुलाबाट रामसिंह धामीको रिपोर्ट। अब खेल खबर। लिटिल फ्लावर प्रिमियर लिग विद्यालय स्तरीय अन्डर 19 प्रतियोगिताको 5औं संस्करण फागुन 15 गतेबाट धनगढीमा हुने भएको छ। आयोजक लिटिल फ्लावर स्पोर्ट्स एन्ड इभेन्ट्सले शनिबार पत्रकार सम्मेलन गर्दै फागुन 15 गतेबाट प्रतियोगिता सुरु हुने जानकारी दिएको हो। प्रतियोगिता फागुन 24 गतेसम्म जारी रहनेछ। विद्यालय स्तरबाट विद्यार्थीहरूबाटै खेलाडी उत्पादन गर्न प्रतियोगिता आयोजना गर्ने गरेको र 5औं संस्करणको पनि तयारी तीव्रताका साथ सुरु भइसकेको लिटिल फ्लावर स्पोर्ट्स एन्ड इभेन्ट्सका अध्यक्ष रामचन्द्र शाहीको भनाइ छ। क्रिकेट प्रतियोगिता हो। यो प्रतियोगिताले देशभरिमा रहेका विद्यालयहरू मध्येबाट 12वटा विद्यालयलाई समावेश गरेर प्रत्येक वर्ष सञ्चालन हुँदै आए। लेकम नकआउटको आधारमा खेलाइने प्रतियोगितामा विद्यालय स्तरका 19 वर्ष मुनिका खेलाडीहरूले सहभागिता जनाउन सक्नेछन्। विगतमा 4 जनासम्म विद्यालय बाहिरका 19 वर्ष मुनिका खेलाडीहरूलाई खेलमा सहभागी गराइए पनि यस वर्षदेखि भने केवल 2 जना खेलाडीलाई मात्रै सहभागी गराउन पाइने भएको छ। धनगढी स्थित संघीय प्रहरी इकाइको खेल मैदानमा हुने प्रतियोगितामा देशभरका 12 विद्यालयको सहभागिता रहने बताइएको छ। सुदूरपश्चिम खबर सक्यो। बिदा लिनु पूर्व प्रमुख खबर फेरि एकपटक। सुदूरपश्चिममा आइसियु र भेन्टिलेटरको चरम अभाव। कोरोना संक्रमितको उपचारमा सकस, जनशक्तिको अभावमा भएका भेन्टिलेटर समेत प्रयोगविहीन। कैलालीको गोदावरी नगरपालिकामा सडक र पुल निर्माणमा तीव्रता। चाक्ले खोलामा निर्माणाधीन पुल 50% सम्पन्न। आगामी वैशाखभित्रै निर्माण सम्पन्न गर्ने लक्ष्य। तराईमा बढेको अत्यधिक चिसोले जनजीवन कष्टकर। वृद्ध वृद्ध र बालबालिकालाई झनै समस्या। चिसोका कारण तरकारी खेतीमा समेत असर।
नेपाल भारत नाका बन्द हुँदा दार्चुलाको सुन्तला बजारीकरणमा समस्या, उत्पादित सुन्तला बारीमै कुहिँदा लाखौंको नोक्सानी, बजारीकरणमा सहयोग गरिदिन कृषकको गुहार। र लिटल फ्लावर प्रिमियर लिग 5औं संस्करणको तयारी तीव्र, आगामी फागुन 15 गतेबाट प्रतियोगिता सुरु हुने, देशभरका 12 विद्यालयले सहभागिता जनाउने। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtoday.news.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास, निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण सुदूरपश्चिम खबर युनिटका साथ म राजेन्द्र भट्ट पनि बिदा चाहन्छु। टिभी टुडे एसडी हेर्दै गर्नुहोला। नमस्कार।